तराईमा मनलो ब्यायौ फुलेर सारा खेतबारी पहाडमा चुम्बनै गर्छौ तानेर मन बेसरी हेरेरै नथाक्ने आँखा लट्ठ्यायौ बनी हिमाल के सारो मनी लायौ मायालु मेरी नेपाल। नमस्ते मित्रहरू, स्वागत छ यहाँलाई एउटा अत्यन्तै रमाइलो र सुन्दर भिडियोमा। यस भिडियोमा आज हामी नेपालका सबैभन्दा सुन्दर मानिएका जीवनमा एकपल्ट पुग्नै पर्ने यस्ता 10 स्थानहरूको जानकारीमूलक भिडियो परिचित दिन गइरहेका छौँ। जुन स्थान यहाँ पुग्नु भएको भए पनि वा नभए पनि भिडियो हेरेर मजाले आनन्द लिन सक्नुहुनेछ। मेचीदेखि महाकालीसम्म हजारौं मनी लोभ्याउने ठाउँहरूले भरिएको नेपालमा यहाँका टप 10 सबैभन्दा सुन्दर 10 स्थानको छनौट गरेर भिडियो बनाउने कुरा आफैमा एकदमै गाह्रो कुरा थियो। तथापि यस छनौट प्रक्रियामा हाम्रो टिमको मूल्याङ्कन मात्रलाई आधार नमानेर यसको लागि थुप्रै पर्यटनमूलक अनलाइन सामग्रीहरूलाई समेत अध्ययन अनुसन्धान गर्दा सबैभन्दा धेरै पर्यटकले मन पराएको स्थानका कमेन्ट रिभ्यूहरू समेतलाई दृष्टिगत गरी उक्त 10 स्थानलाई चयन गर्ने निष्कर्षमा पुगिएको हो। हामी नेपालका सबैभन्दा मनमोहक 10 स्थानको छनौट गरिरहँदा थप 2 वटा निम्न कुराहरूलाई समेत ध्यान दिएका छौँ। पहिलो कुरा त उक्त स्थान सर्वसाधारण सबैले भ्रमण गर्न सक्ने वा सुगम स्थानमा रहेको हुनुपर्ने र दोस्रो हो पर्यटकीय स्थान नेपालको तराई, पहाड र हिमालका साथै मेचीदेखि महाकालीसम्मको समग्र भूगोललाई प्रतिनिधित्व गरेको हुनुपर्ने छ। आउनुहोस् मित्रहरू, अब लागौँ भिडियो प्रस्तुतितर्फ। तर भिडियो सुरु गर्नु अघि यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गरिदिनु हुन हाम्रो विनम्र अनुरोध छ, किनकि हामी यस च्यानलमा यस्तै रमाइला र सुन्दर भिडियोहरू मात्र लिएर नियमित रूपमा आउने गर्छौँ। साथै यो भिडियो हेरिरहँदा हामीले यहाँ दिएका 1 देखि 10 सम्मका रोल नम्बरहरू सो स्थानको र्याङ्किङ गरेर दिएको हो भन्ने चाहिँ नसोचिदिनु हुन पनि हाम्रो अनुरोध छ, किनकि यहाँ उल्लेख गरेका सबै 10 वटा स्थान नै हाम्रो नजरमा नम्बर 1 सुन्दर र भिजिट गर्न लायक स्थानहरू हुन् भन्ने नै हाम्रो मान्यता रहेको छ। अब लागौँ भिडियो प्रस्तुतितर्फ। नम्बर 1, इलामको कन्याम र श्रीअन्तु। नेपालमा सबैभन्दा पहिले सूर्योदय हुने जिल्ला इलाम यति सुन्दर भएर पनि बाह्य पर्यटनको प्रचारमा मिडियामा प्राय कमै आएको देखिन्छ। इलाममा पर्यटकीय विकासको लागि धेरै काम भइरहेका छन् र थुप्रै गाउँमा होमस्टेहरूको व्यवस्था पनि भइसकेको धेरै वर्ष भएको छ। साथै त्यस अनुसारका आन्तरिक पर्यटन प्रवर्धन पनि राम्रै भइरहेको देखिन्छ। तर बाह्य पर्यटन भित्राउने दिशामा अरू ठाउँको जसरी यहाँ प्रगति भएको भने पाइँदैन। यो जिल्लाको मेची राजमार्ग अथवा झापाबाट इलाम हुँदै मेची अञ्चल छिचोल्ने यहाँको मुख्य पर्यटकीय रुट अति नै प्रख्यात ताप्लेजुङ अवस्थित पाथिभरा माता जाने मार्ग पनि हो। इलाम जिल्लामा माईपोखरी, सन्दकपुर, सलकपुर, गजरमुखी लगायत धेरै नै हेर्न लायक स्थानहरू छन्। तर त्यसमध्ये पनि यहाँ हामीले त्यस जिल्लामा सबैभन्दा धेरै पर्यटकले रुचाएको र भ्रमण गर्ने गरिएको 2 स्थानलाई चयन गरेका छौँ। ती 2 स्थान हुन् आकर्षक भूवनहरूले सजिएको इलामको कन्याम र अत्यन्तै मनोरम रूपले सूर्योदय हेर्न पाइने स्थान श्रीअन्तु क्षेत्र। हरिया चियाका बोटहरूले सर्लक्क पोतिएका र राम्रै कालीगाड लगाएर कुदेर बनाए जस्ता इलामका डाँडाहरू कति सुन्दर छन् भन्ने कुरा शब्दमा व्याख्या नै गर्न सकिन्न। मेची राजमार्गको बाटोमै पर्ने र पिकनिक तथा पर्यटकले आजकल सधैँ भरिएको देखिने इलामको कन्याम देशकै सबैभन्दा सुन्दर पहाडी पाखाहरू भएको स्थान मध्ये एक हो भन्नलाई केही सोचिरहनु पर्दैन। त्यस्तै बङ्गालको खाडी वा समुद्रमा सिधै सूर्योदय भएको देखिने श्रीअन्तु जतिको फराकिलो फाँटबाट सूर्य हेर्न सकिने डाँडा नेपालमा सायद अन्त नहुन सक्छ। यहाँबाट देखिने सूर्योदयको अद्भुत दृश्यले बिहानी पख त्यहाँ जाने सबैलाई स्वर्गको अनुभूति दिलाउँछ। साथै हिमाली शैलीमा बनेका यहाँका आवास होटल र पहाडी बीचमा रहेको मरम पोखरीको सुन्दरता पनि उत्तिकै रोमान्टिक लाग्छ। यी कन्याम र श्रीअन्तु दुवै स्थानहरू करिब 1.5 घण्टाको गाडीको यात्राको दूरीमा मात्र भएकोले एउटै छोटो प्याकेजमा दुवै मजाले घुम्न सकिन्छ। दिनभरि कन्यामको मजा लिएर बेलुका श्रीअन्तुमा बास बस्दै भोलिपल्ट बिहानै सूर्योदयको आनन्द लिँदै फर्किन आनन्दले सकिन्छ। तर यदि तपाईँ धर्मप्रेमी हुनुहुन्छ भने कन्याम पुग्नु अघि इलामको प्रसिद्ध तीर्थस्थल इलाम पाथिभरा माताको दर्शन गर्न छुटाउनु हुँदैन, किनकि करिब 2000 मिटर उचाइमा कुटिडाँडामा अवस्थित शान्त सुरम्य स्थलमा रहेको मन्दिर दर्शन गर्न जाँदा र त्यहाँबाट 1000 सिँढी तल झरेर आउँदाको प्राकृतिक आनन्दले त्यहाँ जाने सबैको मन मस्तिष्क नै शान्त र आनन्दित बनाउँछ। इलामको पाथिभरा धाम कन्याम पुग्नुभन्दा करिब 3 किलोमिटर अगाडि नै बाटोको नजिकै अवस्थित छ पाथिभरा माताको धाम। त्यसैले
हामीले बिहानको 2 घण्टा पाथिभरा माताको दर्शनमा खर्च गरेर कुटिडाँडा बजारमा झर्दै त्यहाँको डल्ले खोर्सानीसँग थुक्पाको तातो रसको मजा लिएपछि मात्र कन्यामणि त्यसपछि श्रीगन्तु जानुको मजा नै बेग्लै हुनेछ। नम्बर 2, खप्तर राष्ट्रिय निकुञ्ज। खप्तर राष्ट्रिय निकुञ्ज नेपालको सुदूरपश्चिम क्षेत्रमा अवस्थित संरक्षित क्षेत्र हो। विभिन्न प्रकारका जीव जन्तु तथा वनस्पतिले भरिएको खप्तर निकुञ्ज नेपालका अति सुन्दर राष्ट्रिय निकुञ्ज मध्येमा पर्दछ। सन् 1984 मा स्थापना भएको खप्तर बझाङ, बाजुरा, अछाम र डोटी 4 जिल्लामा 225 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको निकुञ्ज एकान्त शान्त प्राकृतिक आन्दोलनको लागि एउटा अनमोल गन्तव्य भनिन्छ। मनसुन सिजनमा जब नेपालका अधिकांश पदयात्राहरू मार्गहरू बन्द हुन्छन् तर खप्तरले सबैलाई फुले फुले स्वागत गर्छ भने हिउँदमा यो ठाउँले सेताम्य भएर स्वर्गीय आनन्द दिने गर्छ। अथवा जुनै सिजनमा पनि निकुञ्जमा विविध प्राकृतिक रङको आनन्द लिन सकिन्छ। तैपनि असोज, कार्तिक र चैत वैशाखको यो ठाउँको मनोरम दृश्य भने अत्यन्त हेर्न लायकको हुनेछ। खप्तरमा ठुल्ठुला हरियालीपूर्ण घाँसे मैदानहरू पनि छन् जहाँ अपार शान्तिमय खुल्ला फाँटको भूगोल देखेर त्यहीँ बसिरहनु जस्तै हुने गर्छ। खप्तर राष्ट्रिय निकुञ्जमा भुक्ने हिरण, जङ्गली कुकुर, जङ्गली बँदेल, घोरल, हिमाली कालो भालु, पहेँलो घाँटीको माटेन, लङ्गुर, बाँदर आदि धेरै प्रकारका वन्यजन्तुहरू पनि पाइन्छन्। यहाँका प्रमुख आकर्षक क्षेत्रहरूमा खप्तर दह, नागढुङ्गा र माथिल्लो त्रिवेणी कुञ्ज लगायत धेरै मनमोहक क्षेत्रहरू छन्। खप्तरमा खान बस्न खासै धेरै होटलहरू छैनन्। निकुञ्ज संरक्षक आर्मी क्याम्प र एकाध गेस्ट हाउसले यात्रुलाई सुविधा दिन्छन्। त्यसैले त्यहाँ जाँदाखेरि बन्दोबस्तीका सामान साथमा बोक्नु उत्तम हुनेछ। खप्तर दह यहाँको एक प्रमुख आकर्षण गन्तव्य हो। यो दह गेस्ट हाउसबाट 20 मिनटको पैदल यात्रामा पुगिन्छ। यो एउटा यस्तो रहस्यमय ताल हो जसको स्रोत र आउटलेट अझै अज्ञात छ। यस तालको एक आकर्षक पक्ष यो पनि छ कि यो 2 स्पष्ट भागमा विभाजित छ। एउटा भागमा सेतो पानी र अर्को भागमा धमिलो वा खैरो पानी देखिने गर्छ। तालको उत्तरी भागमा 13औं शताब्दीमा बनेको पूर्ण रूपमा काठले बनेको धेरै पुरानो जगन्नाथ मन्दिर छ। मन्दिरबाट पूर्वमा 30 मिनटको पैदल यात्रा गर्दा धार्मिक र ऐतिहासिक महत्त्वको समुद्र सतहबाट करिब 12,000 फिटको उचाइमा अवस्थित सहस्रलिङ्ग तीर्थस्थलमा पुग्न सकिन्छ। सहस्रलिङ्ग मुनि शिवलिङ्गको आकारका सयौं साना चट्टानहरू छन्। सहस्रलिङ्गबाट आधा घण्टाको यात्रामा 3 नदीको सङ्गमस्थल त्रिवेणी धाम छ। यहाँ प्रत्येक वर्ष ज्येष्ठ पूर्णिमाको समयमा त्रिवेणी मेला लाग्ने गर्छ। खप्तरको अर्को मुख्य आकर्षण समुद्र सतहबाट 11,000 फिटको उचाइमा रहेको खप्तर बाबाको आश्रम हो। सन्यासी खप्तर बाबा नेपालका एकजना रहस्यमय सन्तको रूपमा चिनिनुहुन्छ। उहाँले जीवनको आधाभन्दा बढी उमेर यसै जङ्गलमा बिताउनु भएको थियो र अन्ततः यहीँबाट बुद्धत्व प्राप्त गरेको विश्वास गरिन्छ। भन्ने गरिन्छ कि खप्तर बाबा एक प्याथोलोजी डाक्टर हुनुहुन्थ्यो र उहाँले यस पेसाबाट वैराग्य आएकोले त्यसलाई छोडेर यो जङ्गलको बिचमा आएर आयुर्वेद, योग र ध्यानतिर लागेको बताइन्छ। यही खप्तरको जङ्गलमा तपस्या गरेर उहाँले दार्शनिक विज्ञान र स्वास्थ्य विज्ञान सहितका धेरै पुस्तकहरू लेख्नुभएको थियो। खप्तर बाबाले प्रयोग गरेका सामग्री, उनका रचना र पढेका पुस्तकहरू यहाँ सुरक्षित राखिएका छन्। करिब 225 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सम्पूर्ण खप्तर राष्ट्रिय निकुञ्ज पुरै घुम्न त सामान्यतः 1 हप्ता नै लाग्छ, किनकि यो निकुञ्जमा 22 वटा खुल्ला फाँट, 53 वटा तालहरू र 12 वटा गुफाहरू रहेका छन्। औषधिजन्य जडीबुटीका लागि पनि यो क्षेत्र नेपालको एउटा प्रख्यात संरक्षित क्षेत्र मानिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण र जैविक विविधता र धार्मिक तथा सांस्कृतिक महत्त्वमा धनी भए पनि खप्तरमा पर्यटकलाई आकर्षित गर्नको लागि प्रचार प्रसारको अभाव भएको महसुस हुन्छ। तर कम मात्र ट्रेकिङ गरेर सुन्दर पहाडी क्षेत्रको मजा लिनको लागि भने खप्तर एउटा अनुपम स्थान हो भन्न चाहिँ सकिन्छ। अब लागौँ खप्तर कसरी पुग्ने त। नेसनल पार्क क्षेत्रमा पुग्ने सबैभन्दा सजिलो तरिका नेपालगञ्ज वा धनगढीबाट प्लेन रुट मार्फत उडान गर्नु हो। हुन त धनगढीबाट सिलगढी, डोटीका लागि त्यस्तै अर्को रुट बझाङका लागि पनि सिधा बस सेवाहरू उपलब्ध छन्। दिपायल सिलगढी बजार पुगेपछि पार्क प्रवेशद्वारसम्म पुग्न 6 घण्टा र पार्क मुख्यालयसम्म पुग्न 7-8 घण्टा पैदल हिँड्नुपर्छ। अन्य विकल्पमा बझाङ जिल्ला हुँदै जाँदा पनि अझ छोटो यात्रा हुने कुरा त्यहाँ जाने यात्रुहरूले बताउने गरेका छन्। नम्बर 3, लुम्बिनी।
युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको लुम्बिनी विश्वव्यापी रूपमा प्रख्यात भगवान बुद्धको जन्मस्थल लुम्बिनी नेपालको आधुनिक विकाससँगै सबैभन्दा ठूलो योजनाबद्ध रूपमा धामको रूपमा विकास भएको अति नै सुन्दर र आनन्दमय ढङ्गले जीवनमा एकपटक हेर्न लायक पर्यटकीय स्थलको रूपमा पनि विकसित भइसकेको छ लुम्बिनी। सिङ्गो नेपाल र तराई क्षेत्रको गौरवको रूपमा विराजमान लुम्बिनी नजिकै अन्तर्राष्ट्रिय विमानस्थल समेत निर्माण भएपछि अब अन्तर्राष्ट्रिय पर्यटकलाई आउन र जान धेरै नै सहजता हुने अनुमान गरिएको छ। विश्वका करिब 50 करोड बौद्ध मार्गीहरूको धार्मिक आस्थाको केन्द्र समेत बनेको लुम्बिनी नेपालको लुम्बिनी प्रान्तको रूपन्देही जिल्लामा रहेको एक बौद्ध तीर्थस्थल हो। यो त्यही ठाउँ हो जहाँ बौद्ध परम्पराअनुसार ईसापूर्व 566 मा अथवा आजभन्दा 2589 वर्ष पहिले रानी मायादेवीले सिद्धार्थ गौतमलाई पुत्रको रूपमा जन्म दिएकी थिइन्। भगवान गौतम बुद्ध जसले 528 ईसापूर्वमा आफ्नो ध्यान तपस्याले बुद्धत्व प्राप्त गरेको बताइन्छ भने हिन्दू धर्मअनुसार भगवान विष्णुको 9 अवतारको रूपमा समेत भगवान बुद्धलाई मान्ने गरिन्छ। लुम्बिनीमा विभिन्न देशका बौद्ध संस्थाहरूद्वारा लगानी गरेका दर्जनौं मन्दिर, गुम्बा र स्तूपहरू, धर्मशालाहरू, भवन आदि अत्यन्त आकर्षक रूपमा आफ्नै देशको कला कौशल झल्किने गरी निर्माण गरिएका छन्। यस्ता मनै लोभ्याउने अनुपम संरचनाहरू प्रायः निर्माण सम्पन्न भइसकेका छन् भने केही निर्माणाधीन अवस्थामा छन्। लुम्बिनीमा धेरै स्मारकहरूको अलावा एक सङ्ग्रहालय र लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान संस्थान पनि यसै पवित्र स्थलभित्र रहेका छन्। लुम्बिनीमा मायादेवी मन्दिरसहित धेरै पुराना मन्दिरहरू छन्। लुम्बिनीको पवित्र स्थलमा प्राचीन गुम्बाहरूको भग्नावशेष सुरक्षित छ। साथै त्यहाँ पुष्करिणी वा पवित्र पोखरी छ जहाँ बुद्धकी आमा मायादेवीले जन्म दिनु अगाडि पहिलो स्नान गरेको थिइन् भन्ने विश्वास गरिन्छ। त्यस अलावा त्यस इलाकामा एक पवित्र बोधि रुख, अशोक स्तम्भ आदि छन् र बुद्धको जन्मस्थल मानिने त्यस पवित्र स्थानमा बिहानैदेखि बेलुकासम्म विभिन्न देशका यात्रीहरूले दर्शन, जप र ध्यान गर्ने गर्छन्। यहाँ विश्व शान्तिको प्रतीक विश्वदीप पनि अविच्छिन्न रूपले 24 घण्टा प्रज्वलित रहन्छ वा दशकौंदेखि ननिभाइ बलेको अवस्थामा राखिएको पाइन्छ। लुम्बिनीलाई सन् 1997 मा युनेस्कोले विश्व सम्पदा स्थलको रूपमा सूचीकृत गरिसकेको छ। तीर्थयात्रीहरूको लागि लुम्बिनी नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरूमध्ये एक हो। वास्तवमा यो 4 पवित्र स्थलहरूमध्ये एक हो जुन बुद्धले आफ्ना चेलाहरू र अनुयायीहरूलाई आफैलाई हेर्न भनेर सल्लाह दिएका थिए। यहाँ बौद्ध मार्गी मात्र नभएर संसारभरका विभिन्न धर्मका मानिसहरू पनि यहाँको मनोरम ऐतिहासिक धरोहरलाई हेर्न आउने गर्छन्। लुम्बिनी 4.8 किलोमिटर अथवा करिब 3 माइल लम्बाइ र 1.6 किलोमिटर अथवा करिब 1 माइल चौडाइमा अवस्थित छ। प्राचीन लुम्बिनीलाई आधुनिक विकासले सुसज्जित गर्न यहाँ एउटा गुरुजना निर्माण गरिएको थियो। त्यही योजना अनुसार यहाँका सबै निर्माण व्यवस्थाहरू लगभग अब सम्पन्न हुने अवस्थामा छन्। लुम्बिनीमा विश्वभरका बौद्ध धर्मावलम्बी तथा हिन्दू धर्मावलम्बीका साथै इतिहासविद तथा बौद्ध धर्म र संस्कृतिमा अनुसन्धान अवलोकनमा रुचि राख्ने पर्यटकहरू पनि आउने गर्छन्। प्राचीन र आधुनिक संरचनाहरू बाहेक लुम्बिनी क्षेत्र यहाँको खुल्ला फाँट, खेतबारी र जलाशयहरूमा पाइने चरा र विभिन्न प्रजातिका जनावरहरूको लागि पनि अवलोकन गर्न प्रसिद्ध छ। लुम्बिनीमा सबै प्रकारका होटल लजहरूको राम्रो व्यवस्था भएकोले खाना बस्नको लागि कुनै पनि चिन्ता लिन आवश्यक हुँदैन। अब जानौँ लुम्बिनी कसरी पुग्ने त। लुम्बिनी काठमाडौँबाट 10 घण्टाको मोटर यात्रामा र तराई भैरहबाट सहरबाट 30 मिनेटको दूरीमा अवस्थित छ। यस स्थलमा नेपालको जहाँबाट पनि गाडी यात्रा मार्फत सजिलै पुग्न सकिन्छ। यदि प्लेन मार्फत जाने हो भने सबैभन्दा नजिकको विमानस्थल भैरहमा रहेको गौतम बुद्ध विमानस्थलमा उत्रेर पनि सहजै पुग्न सकिन्छ। नम्बर 4 अन्नपूर्ण बेस क्याम्प वा एभरेस्ट बेस क्याम्प। नेपालका हिमाली क्षेत्र अवलोकनको लागि धेरै नै हिमाली ट्रेकिङ मार्गहरू छन्, तर तीमध्ये 2वटा ट्रेकिङ मार्गहरू अति नै लोकप्रिय र प्रसिद्ध छन्। ती हुन् एभरेस्ट बेस क्याम्प जसलाई हामी छोटकरीमा EBC भन्छौँ र अर्को अन्नपूर्ण बेस क्याम्प अथवा जसलाई छोटकरीमा हामी ABC भन्छौँ। अब यी दुईमध्ये कुन क्षेत्रलाई नेपालको अति सुन्दर पर्यटकीय गन्तव्यको रूपमा राख्ने होला भन्ने बारेमा हामीलाई पनि दुविधा भएको थियो, किनकि यी दुवै स्थलहरू अति नै लोकप्रिय छन् र विभिन्न पर्यटकहरूले यी दुईमध्ये तुलना गर्नुपर्दा आफ्नै पारामा धारणा राख्ने गरेको पाइन्छ। अथवा कसैलाई ABC राम्रो लाग्छ त कसैलाई ABC।
तर यी दुवै ट्रेकिङ नजानु भएका पर्यटन प्रेमीहरूलाई हामी के सुझाव राख्न चाहन्छौँ भने यदि तपाईँ अलिक बढी नै स्वस्थ जवान र शक्तिशाली उमेरको हुनुहुन्छ भने एभरेस्ट हेर्न जान सक्नुहुन्छ। तर यदि अलिक कमजोर, अलिक पाको र लेक लाग्ने धेरै खतरा भएको मान्छे हुनुहुन्छ भने चाहिँ अन्नपूर्ण ट्रेकिङमा जाँदा ठिक हुन्छ। किनकि एभरेस्ट ट्रेकिङमा जान आउन गरी 2 हप्ताको समय लाग्छ भने करिब 5500 मिटरसम्मको उचाइसम्म पुग्नुपर्ने हुन्छ। त्यसैले बाटोमा 2-3 दिन बिसाएर अक्सिजनको लागि शारीरिक सन्तुलन मिलाउँदै जानुपर्ने हुन्छ। तर अन्नपूर्ण बेस क्याम्प जाँदा चाहिँ अधिकतम 4100 मिटर मात्रै उचाइसम्म मात्रै पुग्नुपर्ने भएकोले त्यति धेरै लेक लाग्ने खतरा चाहिँ हुँदैन। अब लागौँ यी दुवै अति सुन्दर स्थलको तुलना गर्नेतर्फ। सर्वप्रथम त एभरेस्ट बेस क्याम्प टुर। कम उचाइका अथवा 6-7 हजार मिटरका आमाडब्लम, पोमोरी, नुप्सेदेखि लिएर 8000 मिटर माथिका सगरमाथा, लोत्से, मकालु र चोयु जस्ता मरम हिमालयहरू फेदमै गएर हेर्न पाइने अनि हिमाली सामाजिक जनजीवन, संस्कृति र खानपानको मजा लिन पाइने एभरेस्ट बेस क्याम्प ट्रेक अन्तर्राष्ट्रिय निकुञ्जभित्रको मरम क्षेत्र हो। यस क्षेत्रमा वर्षेनी 40,000 पदमार्गीहरूले भ्रमण गर्ने गरेका छन्। विश्वकै अनौठो लुक्ला एयरपोर्ट मात्र होइन, ऐतिहासिक नाम्चे बजार, दिनबसे गुम्बा लगायत अनेकौं गुम्बा, स्तूपहरू र अनेकौं हरियाली जङ्गलहरू, खोला खोल्सी, जीवजन्तु र हिमाली सुन्दर फाँटहरूले भरिएको एभरेस्ट बेस क्याम्प ट्रेकिङ धेरै अघिदेखि विश्व प्रसिद्ध छ। यो यात्रामा करिब 130 किलोमिटरको पहाडी राउन्ड ट्रिप गरेर पुरा गर्न मानिसहरूले लगभग 2 हप्ता खर्च गर्ने गर्छन्। यो यात्रा गर्नु अघि त्यहाँ भ्रमण गर्न चाहनेले करिब 1 महिना अघिदेखि 3-4 किलोमिटर मर्निङ वाक गर्ने बानी गरेमा मात्र यात्रा गर्न सजिलो हुनेछ। साथै यो यात्रा तालिमप्राप्त गाइडसँग जानु पनि उपयुक्त हुनेछ। यो ट्रेकिङ पुरा गर्नको लागि सबैभन्दा राम्रो र सजिलो तरिका लुक्ला एयरपोर्टसम्म प्लेनमा गएर पैदल यात्रा सुरु गर्ने गरिन्छ। साथै फर्किँदा पनि त्यही रुटबाट फर्किने गरिन्छ। अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ। विश्वका अति छोटो हिमाली ट्रेकिङ भएर प्रसिद्ध भएको अन्नपूर्ण बेस क्याम्प ट्रेकिङ नेपालमा सर्वसाधारण सबैले पार गर्न सक्ने अति सजिलो हिमाली ट्रेकिङ भएर लोकप्रिय रहेको छ। अन्नपूर्ण हिमाल मानव जातिले आरोहण गरेको विश्वको पहिलो 8000 मिटरभन्दा अग्लो हिम शिखर हो। मौरिस हर्गोजको नेतृत्वमा फ्रान्सेली अभियान टोलीले 3 जुन 1950मा अन्नपूर्ण शिखरमा प्रथम पाइला टेकेका थिए। त्यस दिनभन्दा अगाडि यो संसारका मानिसहरूले 8000 मिटरभन्दा अग्लो शिखरमा पनि चढ्न सकिन्छ भनेर सोचेका पनि थिएनन्। अन्नपूर्ण बाहेक एबिसी ट्रेकिङमा तपाईँले 7000 मिटर माथिका अन्नपूर्ण हिमालका सबै श्रृङ्खलाहरू, 8167 मिटर अग्लो धौलागिरी हिमाल लगायत 6993 मिटरको माछापुच्छ्रे हिमाल र 7061 मिटर अग्लो नीलगिरी हिमाल जस्ता धार्मिक महत्त्वका प्रख्यात हिमाल नजिकैबाट गएर अवलोकन गर्न पनि पाउनुहुनेछ। यो ट्रेकिङमा जानुको दोहोरो फाइदा भनेको पोखरा भ्रमण पनि हो। नेपालको पर्यटकीय राजधानी मानिने पोखरामा आउँदा जाँदा एउटै भाडा खर्चमा घुम्न पाइने भएकोले यो ट्रेकिङ झन् प्रसिद्ध हुन गएको पनि हो। एबिसी ट्रेकिङ जाँदा अन्नपूर्ण संरक्षण क्षेत्र परियोजना पार गरेर विभिन्न प्रकारका अनौठो वनस्पति, जीवजन्तु अवलोकन गरेर जान अवसर मिल्नेछ। अन्नपूर्ण आधार शिविरमा तपाईँले एउटा मात्र होइन 2वटा आधार शिविर हेर्न सक्नुहुन्छ, अन्नपूर्ण र माछापुच्छ्रे आधार शिविर। त्यस अलावा गुरुङहरू लगायत हिमाली जनजातिको बस्ती र उनीहरूको रहनसहन र संस्कृति अवलोकन गर्ने राम्रो अवसर पनि मिल्नेछ। यहाँको बाटोमा झिनो जाडामा तातो पानीको पोखरी पनि भएकोले तपाईँले फर्किँदाखेरि स्वस्थ वर्वक तातो पानी कुण्ड स्नान गर्न पनि सक्नुहुनेछ। अन्नपूर्ण आधार शिविर पदयात्रा अन्य पदयात्राभन्दा तुलनात्मक रूपमा गाह्रो छैन, अथवा कतिपय मानिसले त यो रुटमा 10 वर्ष माथिका बच्चा लिएर पनि गएका छन्। 110 किलोमिटर राउन्ड ट्रिप भएको अन्नपूर्ण बेस क्याम्प ट्रेकिङमा हरेक वर्ष करिब 55,000 मानिसहरू पदयात्रा गर्ने भएकोले पनि दृश्यका लागि अन्नपूर्ण सबैभन्दा राम्रो हो भन्नेमा कुनै शङ्का छैन। यी दुवै ट्रेकिङको लागि उत्तम समय भनेको वसन्त र शरद ऋतु हुन्, अथवा भदौ, असोज, कार्तिक र चैत, वैशाख, जेठ। यी सिजनमा भ्रमण गर्दा भारी हिउँले बाटो अवरुद्ध हुने र वर्षाले बाटोलाई चिप्लो बनाउने चिन्ता लिनु पर्दैन। यी दुवै ट्रेकिङ रुटमा राम्रा र व्यवस्थित होटल, खानपिन, चिया, नास्ता र बासको व्यवस्था हुने भएकोले तपाईँले ती सबै कुराको चिन्ता लिइरहनु पर्दैन। बरु आफ्नो शरीरलाई कसरी पहिलेदेखि हिँड्न अभ्यास गराउने र यात्रा प्याकेजमा जाने कुन चाहिँ गाइड वा एजेन्ट मार्फत सजिलो रूपले भ्रमण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सोचेर अनि बुझेर मात्र निर्णय गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। नम्बर 5, जनकपुर धाम।
जनकपुर नेपालको पूर्वी तराईमा पर्ने प्राचीन धार्मिक र ऐतिहासिक महत्त्वको सहर हो। यो विश्वभरका हिन्दूहरूको लागि एउटा लोकप्रिय तीर्थस्थल पनि हो र तराई क्षेत्रको प्रमुख पर्यटकीय आकर्षण पनि हो। जनकपुर प्राचीन मिथिला राज्यको राजधानी पनि हो। पौराणिक कथनअनुसार जनकपुर ज्ञानी र धर्मी राजा जनकको राज्यभूमि हो र माता देवी सीताको पौराणिक जन्मस्थान र माइतीघर पनि हो। जनकपुर नगरपालिका धनुषा जिल्लाको सदरमुकाम र अनुमानित जनसङ्ख्या 90,000 भएको व्यस्त ऐतिहासिक धार्मिक केन्द्र पनि हो। जनकपुरमा 200 वर्ष पुरानो अति नै आकर्षक जानकी मन्दिर छ। यो मन्दिर त्यो बेला टिकमगढकी रानीद्वारा निर्माण गरिएको थियो भनिन्छ, जुन मन्दिर जानकी मन्दिरको नामले नेपाल र भारतमा अति नै प्रख्यात छ। धनुषा विशेष गरी जनकपुर मिथिला संस्कृतिको राजधानी र केन्द्रबिन्दु पनि मानिन्छ। यस नगरीमा धेरै प्राचीन मन्दिरहरू त छँदैछन्, त्यसबाहेक जनकपुरलाई पोखरी र कुटीहरूको नगरी भनेर पनि चिनिन्छ, किनकि यस मिथिला नगरीमा ऐतिहासिक र धार्मिक महत्त्वका 72वटा पोखरी विभिन्न स्थानमा छरिएर रहेका छन्। तीमध्ये गङ्गा सागर, धनु सागर, अर्गजा, महाराजा सागर अथवा दशरथ सागर, अग्निकुण्ड, बिहारकुण्ड, सूर्यकुण्ड आदि उल्लेखनीय छन्। त्यसैले पनि जनकपुरलाई ऐतिहासिक पोखरीहरूको धाम भनेर पनि चिनिन्छ। जनकपुर महिला विकास केन्द्रमा मिथिला हस्तकलाको अनुपम नमुना देख्न सकिन्छ। भारतीय हिन्दू तीर्थयात्रीहरू र अन्तर्राष्ट्रिय पर्यटकको लागि पनि जनकपुर एक प्रमुख आकर्षण बन्ने गरेको छ। जनकपुर हिन्दू धर्मका भगवान राम र देवी सीता को विवाह भएको पवित्र स्थल पनि हो। भगवान रामको राज्य अयोध्या नगरीबाट आई राजा जनककी छोरी सीतासँग धनुषबाण उचालेर बाजी जितेपछि जनकपुरकी सीतालाई विवाह गरी लगेको रोचक प्रसङ्ग हिन्दू धर्म ग्रन्थमा पढ्न पाइन्छ। जनकपुरमा नेपालको एकमात्र रेलवे सेवा देख्न सकिन्छ, जुन एउटा ऐतिहासिक धरोहर मानिन्छ। यो सहर प्रारम्भिक 12औं शताब्दीमा स्थापना भएको मानिन्छ। विभिन्न पुरातात्विक प्रमाणका अनुसार पुरातन समयमा मिथिला क्षेत्र विदेह वंशको राजधानी भएको कुराको सङ्केत गर्छ। यहाँको मिथिला कला भन्नाले त्यहाँका मानिसहरूले बनाएका माटोका भाँडा र पर्खाल र आँगनमा कुदिएका चित्रकलालाई मिथिला कला भन्ने गरिन्छ। जनकपुरमा जानकी मन्दिरको छेउमा उत्तरमा भगवान राम र सीताको विवाह स्थलको प्रतीकको रूपमा सुन्दर रमणीय हरियाली बगैँचाको बीचमा विवाह मण्डप स्थापित गरिएको छ। यो प्यागोडा शैलीको मन्दिरले राम र सीताको विवाहको दृश्यका सबै प्रमुख हिन्दू देवताहरूको उपस्थितिको साथ दिव्य जोडीलाई आशीर्वाद प्रदान गरिएको अति रमणीय प्राचीन दृश्यकला निर्माण गरिएको छ। त्यस्तै गरी सङ्कटमोचन मन्दिर 12 बिघा मैदानको उत्तर पश्चिम कुनामा छ। यो मन्दिर भगवान हनुमानप्रति समर्पित छ र यो क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण पूजा स्थलहरूमध्ये एक मानिन्छ। राम मन्दिर जनकपुरको सबैभन्दा पुरानो मन्दिर हो, जुन 17औं शताब्दीमा पराक्रमी गोर्खा योद्धा अमरसिंह थापाले भगवान रामलाई समर्पित गरेका थिए भनिन्छ। यो जानकी मन्दिरको दक्षिणमा अवस्थित छ र केही मिनटमा पुग्न सकिन्छ। जनकपुरमा रहेको जनकपुर चुड कारखाना रुस सरकारले स्थापना गरेको नेपालको सबभन्दा पुरानो बहुराष्ट्रिय ठुला उद्योगहरूमध्ये एक हो, जुन उद्योग कुनै समय नेपालको सबैभन्दा ठुलो उद्योग मानिन्थ्यो। जनकपुरमा जुनसुकै प्रकारका होटल, लजहरू र धर्मशाला समेत पाइने भएकाले सुत्न, खान, बस्नको लागि चिन्ता हुँदैन। नेपालको मिथिला संस्कृतिको अनुभव गर्न चाहने पर्यटकका लागि जनकपुर 1 वा 2 दिने यात्रा रोचक र सार्थक बन्न सक्छ। अब लागौँ जनकपुर कसरी पुग्ने त। जनकपुर काठमाडौँबाट करिब 225 किलोमिटर दक्षिण पूर्वमा अवस्थित सुगम ठाउँमा अवस्थित रहेको छ। जनकपुर महेन्द्र राजमार्गको ढल्के वर्चोकबाट आधा घण्टाको गाडी यात्रामा पुग्न सकिन्छ भने काठमाडौँबाट जनकपुर दैनिक प्लेन सेवा पनि उपलब्ध छ। नम्बर 6 मुस्ताङ। हिमालले उत्तरी भूभाग सेताम्य भएर ढाकिएको नेपालको अनेकन रहस्यमय लाग्ने स्थानहरूमध्ये अत्यन्त प्रसिद्ध र रहस्यमय ऐतिहासिक पृष्ठभूमि बोकेको धार्मिक पर्यटकीय क्षेत्र रूपमा समेत सुप्रसिद्ध, जीवनमा एकपटक गए पनि पटक पटक जान मन लागिरहने क्षेत्र हो मुस्ताङ। नेपालमा एउटा अनौठो चट्टानी हिमाली भूगोल अथवा पहाडी मरुभूमिको झल्को दिने हिमाली जिल्ला मुस्ताङलाई यस वर्ष अमेरिकाको एउटा प्रमुख मिडिया हाउस CNN ले समेत सन् 2023मा घुम्नै पर्ने ठाउँको सूचीमा समेत राखिसकेको छ।
हाल नेपालको गण्डकी प्रदेशमा अवस्थित अत्यन्त मनमोहक सुप्रसिद्ध पर्यटकीय क्षेत्र मुस्ताङ इतिहासमा तिब्बतबाट इन्डिया अनि इन्डियाबाट तिब्बतमा भरिया लगाएर वा घोडा खच्चरमा सामान ओसार पसार गर्ने त्यो बेलाको सजिलो मानिएको व्यापारिक नाकापानी हो। मुस्ताङलाई पर्यटकीय र भौगोलिक दृष्टिकोणले दुई भागमा व्याख्या गर्ने चलन छ, तल्लो मुस्ताङ र उपल्लो मुस्ताङ। तल्लो मुस्ताङ भन्नाले सामान्यतया कागबेनी वा मुक्तिनाथ धामसम्मको यात्रालाई बुझ्न सकिन्छ भने उपल्लो मुस्ताङ भन्नाले कागबेनीदेखि माथिको भूभागलाई बुझ्न सकिन्छ। मुस्ताङलाई रहस्यमय गुफाहरूको जिल्ला पनि भनिन्छ, किनकि यहाँ हजारौँ वर्ष पहिले भिरको पत्थर खोपेर बनाइएका मानव निर्मित 10,000 रहस्यमय गुफाहरू पाउन सकिन्छ। नेपालमा राजतन्त्रको समाप्ति भए पनि प्राचीनदेखिको राजकीय शान शौकत परम्परा र राजदरबारको अनमोल सम्पदा हेर्न पाइने विचित्रको राज्य हो मुस्ताङ। माथिल्लो मुस्ताङ सन् 1992 सम्म एक प्रतिबन्धित क्षेत्र थियो, जसलाई बाहिरी संसारबाट अलग्गै राखेको कारण संसारको सबैभन्दा संरक्षित क्षेत्रमध्ये एक हुन पनि सफल भएको थियो। यहाँ आउने पर्यटकहरूको लागि लगाइएको कडा नियमको कारण यहाँको नेपाली तिब्बतियन परम्परालाई जोगाउन मद्दत गरेको मान्न सकिन्छ। यहाँका अधिकांश मानिस जनताले अझै पनि परम्परागत तिब्बती भाषाहरू नै बोल्ने गर्छन्। नेपालमा मरुभूमि नभए तापनि मरुभूमि क्षेत्रको झल्को दिने अनौठो भूगोल समेटेर बाँचेको हिमाल पारीको जिल्ला हो मुस्ताङ। तर मरुभूमि मात्र होइन, मुस्ताङ त मिठा मिठा रसिला स्याउहरू बगानमै गएर टिपेर खान पाउने अनि स्याउका अनेक परिकार र हिमाली जडीबुटीहरू, हिमाली संस्कृतिदेखि लिएर परम्परा, प्रसिद्ध तीर्थस्थलहरू, दामोदर कुण्ड, मुक्तिनाथ, कागबेनी मात्र होइन, दर्जनौं अत्यन्त सुन्दर र पवित्र बौद्ध गुम्बाहरूले भरिएको अनि कालीगण्डेका रहस्यमय ढुङ्गाहरू वा शालिग्राम किन्न र टिप्न पाइने स्वर्गीय भूमि हो मुस्ताङ। मुस्ताङमा के हेर्न पाइन्छ भन्नुभन्दा पनि के चाहिँ हेर्न पाइन्न भन्ने उत्तर दिन सजिलो हुनेछ, किनकि मुस्ताङ जाने बाटोमा रहेका बन्जी जम्पिङ, एसियाको अग्लो झोलुङ्गे पुल, महरम स्थानमा अवस्थित बागलुङ कालिका मन्दिर, सतीदेवीको गला खसेको गलेश्वर धाम, तातो पानीका कुण्डहरू, रूपसे झरना लगायत विभिन्न झरनाहरू, ऐतिहासिक मार्फा भिलेज, कालीगण्डकी खोलामै अवस्थित अचम्म लाग्दो जोमसोम एयरपोर्ट, दुम्बा पोखरी लगायत असङ्ख्य हेर्न लायक र मनमोहक स्थानहरू देख्न पाइन्छ मुस्ताङ जाँदा। त्यति मात्र होइन, हिमाली जडीबुटी, पवित्र पत्थर शालिग्रामको भण्डार, थकाली खानाको राजधानी, गुरुङ र तिब्बतियन कला संस्कृति रहनसहन देख्न पाइने मनै लोभ्याउने ठाउँ हो मुस्ताङ। हिमालको काखमै गाडीबाट गएर हिमाल हेर्न यति सजिलै पुग्ने ठाउँ नेपालमा अहिलेसम्म सायदै अन्यत्र नहोला, किनकि मुस्ताङका हिमालका काखसम्म नै अब हाम्रा गाडीहरू मजाले पुग्न सक्छन्। मुस्ताङ जिल्लामा मात्र 85वटा हिमचुचुराहरू छन्। त्यसमध्ये मुस्ताङ जिल्लाको सबभन्दा अग्लो हिमाल चाहिँ नीलगिरी नर्थ हो, जुन 7061 मिटर अग्लो छ भने यहाँको सबभन्दा प्रख्यात र सुन्दर मानेको चुचुरो चाहिँ जाक्रिजाङ लेक हो, जुन 6300 मिटर अग्लो छ। मुस्ताङलाई हिमाल पारीको जिल्ला पनि भनिन्छ, किनकि मुस्ताङ पुग्नको लागि 7-8 हजार मिटर माथिका विशाल हिमालहरू पार गरेर जानुपर्छ, अथवा ती विशाल हिमालहरू मुस्ताङ पुगेर हेर्दा दक्षिणतर्फ देखिन्छन्। तर अग्ला हिमाल पार गर्न कालीगण्डकीको करिडोर अथवा नदी किनारे बाटो निर्मित भएकोले हामी मुस्ताङ सजिलैसँग पुग्न सक्छौँ। यद्यपि कालीगण्डकी नदीको गल्छी भएर हिमाल पार गर्दा पनि कतिपय ठाउँमा वारी र पारी दुवैतिर नै सेता हिमालहरू हाम्रै शिरमाथि खस्लान् कि जस्तो गरी अजङ्ग भएर उभिएका दृश्यले स्वर्गको अनुभूति गराउँछ। हुन त मुस्ताङ जता हेरे पनि सुन्दरै सुन्दर, अनौठो नै लाग्छ। तर कागबेनीबाट मुक्तिनाथ जाँदाको उकालो बाटोमा जाँदा र अप्पर मुस्ताङका खुल्ला हिमाली फाँटमा पुग्दा जे परिदृश्य देख्न पाइन्छ त्यो जहाँसुकै देख्न पाइँदैन, किनकि यी यस्ता दृश्यहरू हुन्छन् जुन अर्काले क्यामेरामा खिचेका हिमालका फोटो र भिडियो हेर्नुभन्दा आफ्नै आँखाले आफ्नो अगाडि नजिकै हिमाल हेर्दा अर्कै ढङ्गले मन रोमाञ्चित हुने गर्छ। त्यसैले भन्न सकिन्छ मुस्ताङ नेपालमा खसेको स्वर्गको एउटा टुक्रा हो र जीवनमा हेर्नै पर्ने एउटा स्वर्णिम गन्तव्य पनि हो। मुस्ताङ कसरी पुग्ने त? मुस्ताङ जान नेपालको प्रख्यात पर्यटकीय नगरी पोखराबाट बस वा साना जीप गाडीहरू प्रशस्त पाइन्छन्। तर उपल्लो र तल्लो मुस्ताङ साँच्चै नै घुम्ने हो भने 4-5 दिन पनि लाग्न सक्ने भएकोले भाडाका गाडीभन्दा निजी वा रिजर्भ गाडीमा जानु चाहिँ राम्रो हुनेछ। अचेल त नेपालको जुनसुकै ठाउँबाट पनि मुस्ताङ जाने टुरिस्ट प्याकेजहरू पनि उपलब्ध हुन्छन्। यसरी जाँदा चाहिँ खाना बस्न सहितको प्याकेजमा धेरै सस्तो पनि पर्न जान्छ। साथै घुमाउने गाइडको पनि व्यवस्था भएकोले सजिलो हुनेछ प्याकेज टुरमा। यसबाहेक पोखराबाट जोमसोम हेलिकप्टर सेवा र हवाई सेवा पनि उपलब्ध हुन्छ। तर मुस्ताङ जाँदा हिमाल कटेर जानुपर्ने भएकोले बदलिरहने मौसमको कारण जोमसोम हवाई रुट धेरै नै स्थगित हुने गर्छ। नम्बर 7,
राराताल नेपालको कर्णाली प्रदेश अन्तर्गत मुगु जिल्लामा अवस्थित अति नै स्वच्छ र सफा पानी भएको ताल हो। नेपालको हिमाली जिल्लामा अवस्थित नेपालको सबैभन्दा ठुलो र मनोरम हिमाली तालले त्यहाँ जाने कोहीलाई पनि रमणीय स्वर्गीय आनन्द दिलाउँछ। त्यसैले पनि यो ताल क्षेत्रको भ्रमण गर्न प्रत्येक वर्ष हजारौँ पर्यटकहरू विश्वभरबाट त्यो क्षेत्रमा आउने गर्छन्। राराताल समुद्र सतहदेखि 2990 मिटरको उचाइमा वरिपरि सुन्दर हरियालीपूर्ण जङ्गल र पहाडले घेरिएको अवस्थामा करिब 11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यसको अधिकतम गहिराई 167 मिटर भएको मानिएको छ। यस तालको वरिपरि करिब 5 घण्टा लाग्ने परिक्रमा फुटपाथ छ। तालको दक्षिण पूर्व कुनामा ठाकुर बाबाको मन्दिर छ। त्यहाँ अवस्थित ठाकुर देवताले ताल खोलिन लाग्दा बाढीबाट हुने क्षति कम गर्नको लागि तीर हानेर बचाएको भन्ने स्थानीयको भनाइरहेको छ। अचम्मको कुरा के पनि छ भने राराताल संसारको सबैभन्दा निलो पानी भएको ताल हो। तर तालले एक दिनमा 3 फरक फरक रङ देखाउँछ र तालको सिङ्गो पृष्ठभूमि पनि पटक पटक परिवर्तन भइरहन्छ। रारातालको वरिपरि मल्लकालीन ढुङ्गाहरू पनि छन्। यहाँ सूर्य र चन्द्रमाको शिलालेखहरू प्रस्तुत गर्ने ढुङ्गाका अग्लो स्तम्भहरू विद्यमान छन्, जो 12औं शताब्दीमा यस क्षेत्रमा शासन गर्ने मल्ल राजाहरूको सम्पदा भएको मानिन्छ। हरिया डाँडाहरूले भरिएको रारा राष्ट्रिय निकुञ्ज त्यसै पनि सुन्दर छ, तर हिउँले ढाकिएको हिमाली चुचुराको दृश्यले रारातालमा झन् मनै लोभ्याउने अनुपम सौन्दर्य प्रदर्शन गर्दछ। यहाँबाट साइपाल हिमालयको अनुपम दृश्य देखिन्छ। त्यसबाहेक यहाँ हिउँले ढाकिएका साना ठुला अन्य हिमालयहरूको साथै धौलागिरी, डोल्पो, कान्जिरोवा र तिब्बती हिमालयहरू मौसम खुलेको बेला टाढैबाट राम्ररी देख्न सकिन्छ। यसबाहेक राराताल ट्रेकिङ रारा राष्ट्रिय निकुञ्जमा अवस्थित भएको कारण त्यहाँ धेरै विविधतापूर्ण वन्यजन्तु अवलोकन गर्न पाइने नेपालको सबैभन्दा मनमोहक राष्ट्रिय निकुञ्जहरूमध्ये एक हो। यी वनहरू हिमालयन कालो भालु, कस्तुरी मृग, चितुवा, घोरल, थार, रेड पाण्डा आदि आकर्षक जनावरका घर पनि हुन्। यी वनहरू रङ्गीन चराचुरुङ्गी पुतलीको पनि मनपर्ने वासस्थान हुन्। यहाँ नेपालको राष्ट्रिय पक्षी डाँफेसहित 214 प्रजातिका चराहरू र 500 भन्दा बढी प्रकारका फूल जडीबुटी पनि पाइन्छ। जाडो महिनाहरूमा तपाईँ विश्वका विभिन्न देशहरूबाट घुम्न आउने प्रवासी चराहरूको दर्शन गर्न पनि पाउनुहुन्छ, किनकि यो निकुञ्ज पहाडी सिमसार क्षेत्र पनि हो। त्यस्तै गर्मी महिनाहरूमा हिमालय फुलहरूले तालको वरिपरि फुलेर एक अनुपम परिदृश्यको सिर्जना गरेका हुन्छन्। सन् 1976मा यो क्षेत्र राष्ट्रिय निकुञ्जमा घोषणा भएपछि यस क्षेत्रका मानिसहरूलाई अन्यत्रै पुनर्वास गरिएको थियो। त्यसैले राराताल पदयात्रा मार्ग नेपालको एउटा भिडभाड कम हुने शान्तपूर्ण स्थान हो। यहाँ कहिलेकाहीँ सरसक सिपाहीहरू बाहेक अन्य कोही बस्दैनन्। त्यसैले सांसारिक सहरी कोलाहलबाट एकान्त टाढा प्रकृतिसँग रमाउन चाहनेको लागि यो स्थान उत्तम विकल्प हुन सक्छ। रारा पदयात्रा मार्फत जाँदा तपाईँले गोरुसिङ्गे, सिन्जा, जलजाला लगायत केही रमाइलो गाउँहरू पार गर्दै जानुहुनेछ र अन्तमा रारातालको शान्तिमय स्वर्गमा पदयात्रा अन्त्य हुनेछ। यस यात्रामा धेरै फरक र अद्वितीय स्थानीय कर्णाली संस्कृति रहनसहनको अनुभूति पनि गर्न सक्नुहुनेछ, जुन नेपालका बाँकी भागहरूभन्दा धेरै फरक महसुस हुनेछ। यी सबै कारणहरूले राराताल भ्रमण नेपालको एकान्त र शान्तिमय पहाडी सौन्दर्यको आनन्द लिनको लागि साथै वन्यजन्तु हेर्नको लागि पनि अति उत्कृष्ट गन्तव्य हो भन्न सकिन्छ। भ्रमण समय यो तालमा भ्रमण गर्ने उत्तम समय सेप्टेम्बर, अक्टोबर र अप्रिलदेखि मे महिनासम्म हो। डिसेम्बरदेखि मार्चसम्म अति चिसो बढ्ने र भारी हिमपात हुने गर्छ। कृपया याद गर्नुहोला, यदि राराताल ट्रेकिङ गरेर नै जाने हो भने 6 दिनदेखि 2 हप्ता भन्दा बढी पनि लाग्न सक्छ। त्यो आफ्नो हिँडाइमै भर पर्छ। तर त्यस क्षेत्रमा पर्यटकको लागि खाना, होटल तथा आवासका लागि धेरै आरामदायी सुविधा उपलब्ध नहुन सक्छन्। त्यसैले आधारभूत आवश्यकताको कुरा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। रारा कसरी पुग्ने त? राराताल राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको भए पनि राराताल पुग्नको लागि 3वटा मुख्य विकल्प रहेका छन्। ती हुन् हवाई मार्ग, सडक मार्ग र पदयात्रा। हवाई मार्गबाट राराताल जानको लागि नजिकको विमानस्थल मुगुको ताल्चा विमानस्थल र जुम्ला विमानस्थल पुग्नुपर्ने हुन्छ, किनकि काठमाडौँबाट मुगुसम्म सिधा हवाई सेवा छैन। यसरी जानको लागि हवाई मार्गबाट जाने हो भने काठमाडौँबाट नेपालगञ्ज वा सुर्खेतमा ओर्लिएर ताल्चा विमानस्थलतर्फ पुनः हवाई सेवाको टिकट काटेर प्रस्थान गर्नुपर्ने हुन्छ। राराताल मुख्यतः ताल्चा एयरपोर्टबाट नजिकै पर्ने भएकोले यसै मार्फत सेवा प्रदान गर्ने गरिन्छ, जुन एयरपोर्ट रारातालबाट 4 किलोमिटर मात्र पूर्वमा अवस्थित छ। नेपालगञ्ज विमानस्थलबाट नेपाल वायु सेवा निगम, सीता एयर
समिट एयर, तारा एयरले तालचा विमानस्थल र जुम्ला एयरपोर्टमा नियमित उडान भर्दै आएका हुन्छन्। तालचा विमानस्थलबाट पैदल हिँडेर पनि राराताल पुग्न करिब 3 घण्टा मात्रै लाग्छ। सडक मार्गबाट सुर्खेतबाट मुगु सदरमुकाम गमगढीसम्म सार्वजनिक बस पनि चल्छ। सुर्खेतबाट कर्णाली राजमार्ग हुँदै कालीकटको मानमा र जुम्लाको बड्कीसम्म सडक मार्गबाट पनि पुग्न सकिन्छ। बड्कीबाट करिब 3 घण्टा पैदल हिँडेपछि रारा पुग्न सकिन्छ। तर सडक मार्गहरू सबैतिर पक्की नभइसकेको वा कोही बेला बाढी पहिरोले अवरोध भएको पनि हुन सक्छ। पदयात्रा गर्ने हुँदा कर्णाली राजमार्ग हुँदै काठमाडौँबाट रारा पुग्न 4 दिन र नजिकैको सहर जुम्लाबाट पदयात्राका लागि 3 दिन लाग्छ। नेपालगञ्जबाट तालमा पुग्न 2वटा बाटो छन्। एउटा हुम्लासम्मको नुनमार्गको बाटो र अर्को डोल्पो क्षेत्र हुँदै विभिन्न पदयात्रा मार्गहरू पछ्याएर पनि पुग्न सकिन्छ। नम्बर 8 पोखरा समुद्री सतहबाट 827 मिटरको उचाइमा र काठमाडौँ सहरबाट करिब 200 किलोमिटर पश्चिममा अवस्थित छ। नेपाली पर्यटकीय क्षेत्रको लागि काठमाडौँपछि दोस्रो ठुलो केन्द्रबिन्दु हो पोखरा। धेरैवटा ताल र प्राकृतिक गुफाहरू भएको एक सुन्दर सहर पनि हो पोखरा। यस सहरलाई प्राय सबैतिर हरियो जङ्गलले घेरिएको छ र सधैँभरि उत्तर दिशामा सुन्दर हिमाली दृश्यलाई निकटमा समेटेर विश्वभरका पर्यटकलाई स्वागत गर्ने गर्छ। त्यसैले भनिन्छ यो सहर जति सुन्दर छ त्यति नै शान्त, सफा र पर्यटकको मन हर्ने प्रकारको पनि छ। पोखरा छुट्टीका समय बिताउनको लागि एउटा राम्रो गन्तव्य हो, किनकि यो उपत्यकामा विविध प्राकृतिक सुन्दरता मात्र होइन, आफूले खोजे जस्ता एडभेन्चर होटल र रात्रि जीवनको लागि आनन्दमय ढङ्गले बिताउने धेरै विकल्पहरू छन्। पोखराको लेक साइड यस्तो एउटा तालको किनारमा रहेको स्थान हो जहाँ सबैभन्दा धेरै पर्यटक भेला हुन्छन् र दिनभर तालको सुन्दरतासँगै बोटिङ र खानेकुराको मजा लिने गर्छन् र राति समयमा खेल तमासा, डान्स, गजल आदिको मजा लिन्छन्। पोखरामा घुम्ने र हेर्ने ठाउँहरू धेरै छन्। त्यसमध्ये निम्न स्थानहरू अझ बढी लोकप्रिय मानिन्छन्। पोखरा भ्रमण गर्ने स्थानहरूको सूची: फेवाताल, बेगनासताल र रूपतालहरूको भ्रमण र दृश्य अवलोकन, प्याराग्लाइडिङ उडानको मजा, आफूले चाहे अनुसारको तालहरूमा मन लागेको डुङ्गा मार्फत गरिने बोटिङ, डेभिज फल्स नामक स्थानमा पानी पत्तालमा हराएको छहराको अनुपम दृश्य, रहस्यमय र अनौठो महेन्द्र गुफा वा गुप्तेश्वर महादेव गुफाको अध्ययन अवलोकन, चमेरायुक्त चमेरी गुफाको अवलोकन, सारङकोट डाँडाबाट देखिने सूर्योदय र पोखरा सहर एवं ताल लगायतको मनोरम दृश्य अवलोकन, हिमाली म्युजियम वा हिमाली पर्वतन सम्बन्धी सङ्ग्रहालयको अध्ययन अवलोकन, नेपालको एकमात्र मानिएको विन्ध्यवासिनी देवीको मन्दिरको दर्शन अवलोकन, विश्वमै रहस्यमय मानिएको पाताल भासिने सेती नदीको अवलोकन महेन्द्र चोकमा, रूपाकोट पर्यटकीय क्षेत्रको भ्रमण अवलोकन, प्रसिद्ध विश्व शान्ति पगोडा मन्दिरको दर्शन अवलोकन, अत्यन्त विशाल र मनोरम डाँडामा अवस्थित भीमकाय शिव शालिगको दर्शन र अवलोकन, बन्जी जम्पिङको एडभेन्चरको मजा, जिप लाइनको अनुभव मजा, पहाडी पशु पक्षीहरूको अवलोकन, हरियालीपूर्ण पहाडी दृश्यको अवलोकन, स्थानीय परिकार र खानाहरूको स्वाद लिने कार्य, पोखराको नाइट क्लब र रात्रि जीवनको मजा, अन्नपूर्ण बेस क्याम्प, प्रसिद्ध धार्मिक क्षेत्र मुक्तिनाथ, अप्पर मुस्ताङ, गान्द्रुक, लुम्ले लगायत विभिन्न प्रसिद्ध पहाडी हिमाली क्षेत्रको पहुँच गर्न सजिलो प्रवेशद्वार, छोटो छुट्टीको लागि अति उपयुक्त रमाइलो स्थान, स्थानीय पहाडी गाउँले जीवनको अवलोकन गर्न छोटो दूरी 5-10 किलोमिटरको ट्रेकिङ गर्न सबैभन्दा सजिलो स्थान, नेपालमा बच्चादेखि वृद्धसम्म अनेक पेसा व्यवसायका सबैभन्दा बढी प्रतिशत मानिसले अङ्ग्रेजी बोल्न र बुझ्नको लागि सक्षम मानिएको नेपालको शिक्षित पर्यटकीय क्षेत्र। आदरणीय मित्रहरू, पोखरा यति धेरै व्यापक पर्यटकीय क्षमता बोकेको स्थान हो जसको यो छोटो भिडियोमा व्याख्या गर्न साध्य नै हुँदैन। त्यसैले हामीले 23वटा पोखराका महत्त्वलाई बुँदा मात्र उल्लेख गर्न सक्यौँ, तर पनि यो अधुरो नै व्याख्या हुनेछ, किनकि पोखरामा दिनानुदिन यो भिडियो बनाउँदै पनि अरू धेरै रमाइला कुराहरूको निर्माण भइसकेको हुन सक्नेछ। त्यसैले यहाँहरूले फुर्सद र भ्रमणको समय तालिका अनुसार आफ्नो भ्रमणलाई फलदायी बनाउनु हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। नम्बर 9, चितवन प्याकेज। चितवन घुम्नुको मुख्य कारण राष्ट्रिय निकुञ्ज हो भन्ने सोचाइ हामी धेरैको रहेको छ, तर चितवन यति राष्ट्रिय निकुञ्जमा मात्र सीमित छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ।
हो। चितवनमा विश्व सम्पदा सूचीमा उल्लेख भएको प्रसिद्ध संरक्षित जङ्गलको विशाल फाँड छ। तर यति मात्र चितवनको विशेषता होइन, किनकि चितवन वरिपरि यति धेरै अनमोल धार्मिक, सांस्कृतिक तथा पर्यटक सम्पदाहरू पनि छन् जसको महत्त्व र गरिमा राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा समेत बिस्तारै फैलिँदै गइरहेको छ। प्रथम कुरा त वन्यजन्तु हेर्नको लागि एसियाको उत्कृष्ट राष्ट्रिय निकुञ्जको रूपमा ट्याग गरिएको चितवन राष्ट्रिय निकुञ्ज तपाईँको भ्रमणको प्राथमिकता बन्नुपर्छ भन्नेमा हाम्रो पनि सहमति छ, किनकि विश्वमा जम्मा 2वटा मात्र हात्ती प्रजनन केन्द्रहरूमध्ये एउटा नेपालको चितवनमा नै रहेको छ। त्यस्तै गोही पालन यहाँको अर्को रोमाञ्चकारी अवलोकन हुन सक्छ। 68 प्रजातिका स्तनपायी जनावर, 56 प्रजातिका हर्पेटोफाउना र 126 प्रजातिका माछाको घर भएको चितवन राष्ट्रिय निकुञ्ज विशेष गरी एकसिङे गैंडा, साई बङ्गाल टाइगर र घडियाल गोहीको संरक्षणका लागि विश्व प्रख्यात छ। त्यसै गरी हात्ती सफारीमा जाँदाखेरि तपाईँको भाग्यमा छ भने विश्वको लोप उन्मुख एकसिङे गैंडा र बेङ्गाल टाइगर लगायत दुर्लभ जनावर हेर्ने मौका पनि तपाईँलाई चितवन राष्ट्रिय निकुञ्जको भ्रमणबाट प्राप्त हुनेछ। चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकहरूमा अचेल हात्तीको सुँडले फोहरा बनाइदिएको पानीले नुहाउने चलन पनि निकै लोकप्रिय छ, किनकि यस्तो अवसर जहाँसुकै मिल्न गाह्रो हुनेछ। थारू सङ्ग्रहालय पनि चितवनको अनुभव दिने सम्पदा हुन सक्छ, किनकि यहाँ प्रदर्शित थारूहरूको इतिहास र उत्पत्तिको बारेमा राखिएका विभिन्न चित्रकला, मूर्तिकला, सांस्कृतिक पोसाक, दैनिक घरायसी वस्तु र घर शैली परम्पराको प्रदर्शनीको अवलोकनले तपाईँलाई नयाँ आनन्दको सञ्चार गराउन सक्छ। यसरी चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गरिसके पश्चात यी तल दिएका निम्न बमोजिमका ऐतिहासिक र प्राकृतिक धरोहर हेर्ने मौका पनि नगमाउनुहोला, किनकि यी सबै चितवनबाट नजिकै वरिपरि अवस्थित छन्। चितवनबाट नजिकै पर्ने धाम शाश्वत धाम नेपालको नवलपरासी जिल्लाको देवसुलीमा पूर्व पश्चिमी राजमार्गमा अवस्थित एउटा हिन्दू धार्मिक स्थल र पर्यटकीय गन्तव्य हो। यो अत्यन्त आकर्षक धाम चितवन नानगढबाट मात्र 23 किलोमिटर पश्चिम नवलपरासी जिल्लाको धमकोल भन्ने स्थानमा अवस्थित छ। नेपालमा निजी क्षेत्रबाट योजनाबद्ध रूपले निर्मित यति सुन्दर धाम नेपालमा अन्त कहीँ पनि छैन भन्दा फरक पर्दैन, किनकि त्यहाँ पुग्ने जो कोही पनि त्यहाँको धार्मिक तथा प्राचीन ढङ्गले बनाएको कला कौशल देखेर मन्त्रमुग्ध हुने गर्छन्। साथै यो आधुनिक ढङ्गले निर्मित धामले भक्तहरूको आधारभूत चाहनालाई पनि परिपूर्ति गर्न सक्षम छ। यो धाम नेपालका सबैभन्दा धनी व्यक्ति विनोद चौधरी र उनको व्यवसाय ग्रुप चौधरी ग्रुप वा सिजी ग्रुप मार्फत निर्माण गरिएको भएकोले यस धामलाई सिजी धाम पनि भनिन्छ। यहाँ हिन्दू धर्मका भगवान शिवको मन्दिर र वैदिक कर्मकाण्ड गुरुकुल विद्यालय पनि छ। त्यस्तै यहाँ सङ्ग्रहालय र आनन्ददायक बाग बगैँचा पनि मौजुद छ। यस धाममा योग र ध्यानको लागि आध्यात्मिक केन्द्र छ। सबैभन्दा ठुलो कुरा त यो धामका संरचनामा कुदिएको कला कौशल अत्यन्त मनमोहक र हेर्न लायक छ। यो धामको क्षेत्र करिब 12 एकड जमिनमा फैलिएको छ। देवघाट धाम नेपालको एउटा अति सुन्दर, पवित्र र प्रख्यात धामको रूपमा गनिन्छ। यो धाम चितवनको प्रमुख सहर नानगढबाट मात्र 7 किलोमिटर उत्तर पश्चिममा अवस्थित छ। तपाईँ हिन्दू भए पनि नभए पनि यो धाम नेपालका हेर्न लायक ठाउँमा पर्छ, किनकि यहाँका शान्त र मनोरम प्राकृतिक सौन्दर्य मनै लोभ्याउने खालका छन्। हरियो जङ्गलभित्र मन्दिर र साधुकुटीहरू अनि विशाल धार्मिक नदीहरू कालीगण्डकी र त्रिशुली नदीको सङ्गममा झलुङ्गे पुल तरेर पुग्दा जीवनमा त्यसै पनि नौलो शान्तिको अनुभव हुन्छ। यहाँको कालीगण्डकी नदीका प्रत्येक ढुङ्गाहरू अनौठा र आकर्षक बनाउनु भएका हुन्छन्, किनकि यस नदीमा पवित्र शिला शालिग्राम पाइन्छ। यहाँ धेरै नै भव्य मन्दिरहरू, बाग बगैँचा र रहस्यमय गुफाहरू पनि छन्। साथै संस्कृत विद्यालय र धेरै नै साधु सन्त आगन्तुक बस्ने आश्रमहरू पनि निर्माण भएको यो धाम नेपालको अति मनमोहक र पावन पवित्र विकसित धाम भन्दा फरक पर्दैन। त्रिवेणी धाम नेपालको नवलपरासी जिल्लाको बिनई त्रिवेणी गाउँपालिकामा अवस्थित छ। त्रिवेणी धाम, जसमा 3 नदीको सङ्गम अथवा त्रिवेणी सङ्गम भनिन्छ, त्यो धाम सोना, तमसा र सप्तगण्डकी नदीको सङ्गम स्थल पनि हो। यो क्षेत्र पौराणिक कालको रामायण कथासँग जोडिएको छ, जहाँ सीतालाई आफ्ना 2 छोरा लव कुशसँग वनवासमा पठाइएको थियो। त्रिवेणी धामलाई गजेन्द्र मोक्ष दिव्य धामले पनि चिनिने गरिन्छ। यस धाममा भगवान विष्णु स्वयं प्रकट भएको विश्वास रहिआएको छ। सत्ययुगमा हात्ती नारायण नदीमा पानी खान गएको बेला गोहीले हात्तीको खुट्टा तानेर मार्न खोज्दा हात्तीले भगवान विष्णुलाई गुहारेपछि भगवान विष्णु स्वयं प्रकट भई आफ्नो चक्रले गोहीलाई मारी हात्तीलाई बचाएको धार्मिक इतिहास रहेको छ। यस ठाउँमा धेरै ऐतिहासिक मन्दिर र पार्टी पौवाहरू पनि छन्। यहाँ नेपाल र भारतका तीर्थयात्रीहरू दैनिक पूजापाठ गर्न, त्रिवेणी स्नान गर्न र भ्रमण अवलोकन गर्न आउँछन्।
यहाँ माघे औँसीमा वार्षिक रूपमा मेला आयोजना गरिन्छ। यो धाम नेपालकै महत्त्वपूर्ण धाम हो, तर यहाँ बाटोघाटो, धर्मशाला, भोजनालय, स्नानगृह, आवास जस्ता आवश्यक भौतिक पूर्वाधारहरूको अभावले यो ऐतिहासिक धार्मिक स्थल ओझेलमा परेको छ। किनकि यस धामको महिमा र सुन्दरता देख्दा अझै पनि प्रचार प्रसारको कमी भएको महसुस हुन्छ। त्रिवेणी धाम जान महेन्द्र राजमार्गको नानघाटबाट 70 किलोमिटर पश्चिम गएर बर्दाघाट बजार पुगेपछि 28 किलोमिटर दक्षिण जानुपर्ने हुन्छ। त्यहाँ खाना र बस्नको लागि केही साना होटलहरू, अतिरिक्त 3वटा लज र त्यति नै सङ्ख्यामा धर्मशालाहरू रहेको बताइन्छ। यी महत्त्वपूर्ण क्षेत्रहरू बाहेक चितवनमा नेपालको सबभन्दा लामो झरना मध्येको एक मानिएको करिब 200 फिट अग्लो जलबिरे झरना अन्नपूर्ण हिमाल, धौलागिरी, चितवन राष्ट्रिय निकुञ्ज, नारायणी र राप्ती नदीको उत्कृष्ट दृश्य एकै ठाउँबाट हेर्न पाइने सिराइचोली, त्यस्तै गरी ताल नै तालको सङ्ग्रह भएको विषजारी ताल, चितवनको शारदा नगरमा निर्मित आकर्षक रानी पोखरी आदि धेरै मरमस्थलहरू पनि रहेका छन् चितवन घुम्नको लागि। नम्बर 10, काठमाडौँ उपत्यका प्याकेज। हामीले काठमाडौँ उपत्यका प्याकेज भन्नाले काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका सबै दर्शनीय स्थानहरूको साथै गदवारी, धुलीखेल, नगरकोट, सुन्दरीजल लगायत सबै रमणीय स्थानहरूलाई बुझ्नुपर्छ। किनकि यी तिनै जिल्लाका दर्शनीय स्थानहरू काठमाडौँ गएको बेला एकै पटकमा घुम्न सकिन्छ। काठमाडौँ उपत्यका नेपालको राजधानी मात्र होइन, यो प्राचीन उपत्यका नेपालको ऐतिहासिक कला कौशल, अनमोल धार्मिक सम्पदा र मनमोहक प्राकृतिक सौन्दर्यको लागि पनि विश्व प्रसिद्ध छ। काठमाडौँ उपत्यकामा के चिजहरू छन् भन्नुभन्दा पनि यहाँ के छैन भन्ने प्रश्नको उत्तर दिन सजिलो हुनेछ। किनकि यो यस्तो प्राचीन सहर हो जहाँका प्रत्येक गल्ली र स्थानहरूमा केही न केही मनमोहक वस्तुहरू पाउन सकिन्छ। काठमाडौँ उपत्यका समुद्र सतहबाट 1400 मिटर वा सबभन्दा बढी उचाइ भएका स्थानहरू रहेको, नेपालको करिब केन्द्र भागमा पर्ने विशाल मानव बस्ती भएको नेपालकै सबभन्दा ठुलो आधुनिक सहर पनि हो। त्यसैले धार्मिक र प्राकृतिक बाहेक आधुनिक सहरी रहनसहन र विकासको ढाँचा अवलोकन पनि काठमाडौँ भ्रमणको एउटा पाटो हुन सक्छ। काठमाडौँ धेरै वर्षदेखि नेपालको इतिहास, कला, संस्कृति र अर्थतन्त्रको केन्द्र हो। यो हिन्दू र बौद्ध बहुसङ्ख्यक भएको र सबै मिश्रित जातिहरू बसोबास गर्ने सांस्कृतिक महत्त्वको सहर पनि हो। यो सहर नेपालका सबै हिमालयको प्रवेशद्वार मानिन्छ र विश्व सम्पदा स्थलहरूको घर मानिन्छ। त्यसैले पर्यटन यो सहरको अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हो। काठमाडौँ नेपालको द्रुत सहरीकरण र आधुनिकीकरणको अभूतपूर्व चुनौतीहरूको सामना गर्ने नेपालको पहिलो क्षेत्र वा सहर पनि हो। किनकि देशभरका मानिसहरू काठमाडौँ बसाइ सर्ने वा घर बनाउने संस्कारले यहाँ रमणीय खाली भूगोल र खेतीयोग्य जमिनहरू क्रमशः सकिँदैछन्। यही बसाइ सरेको कारण काठमाडौँको जनसङ्ख्या प्रति वर्ष 4% दरले बढ्दै गइरहेको आकलन गरिन्छ, जसले गर्दा काठमाडौँ दक्षिण एसियाको सबभन्दा द्रुत गतिमा जनसङ्ख्या बढ्दै गइरहेको सहरको रूपमा गनिँदैछ। काठमाडौँ देशकै अर्थतन्त्रको केन्द्रबिन्दु पनि हो। साथै यो सहर नेपालका प्राय अधिकांश धनाढ्य राजनेता, गण्यमान्य लेखक, कलाकार, डाक्टर, वकिल, प्राविधिक, विद्वान, बुद्धिजीवीदेखि लिएर सबैभन्दा धेरै शिक्षित व्यक्तिहरूको वासस्थान भएको उपत्यका पनि हो। युनेस्कोद्वारा नेपालमा सूचीकृत गरिएका 10वटा विश्व सम्पदा स्थलमध्ये 7वटा त काठमाडौँ उपत्यका मात्र रहेका छन्। यसबाहेक सदियौँ पुराना असङ्ख्य रमणीय र दर्शनीय स्थलहरूको खानी हो काठमाडौँ। यही कारण काठमाडौँ उपत्यकामा रहेका त्यति धेरै दर्शनीय सबै स्थानहरूको परिचय दिएर एउटै भिडियोमा उल्लेख गर्न पनि सम्भव देखिँदैन। त्यसैले हामीले काठमाडौँ उपत्यकाभित्र रहेका मुख्य निम्न बहुमजिका दर्शनीय स्थलहरूको सूची यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम उपत्यकाभित्र रहेका विश्व सम्पदा सूचीमा सूचीकृत भएका निम्न स्थानहरू: काठमाडौँ दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, चाँगुनारायण मन्दिर, स्वयम्भूनाथ स्तूपा क्षेत्र, बौद्धनाथ स्तूपा क्षेत्र र पशुपति मन्दिर परिसर। यी क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका काठमाडौँका स्थलहरू हुन्। यसरी सूचीकृत गरिएका बाहेक अन्य घुम्न र दर्शन गर्न लायक धार्मिक, ऐतिहासिक, प्राकृतिक र मानव निर्मित निम्न स्थानहरू प्रख्यात रहेका छन्। नवनिर्मित स्काईवक टावर, नवनिर्मित धरहरा, ठमेल पर्यटकीय व्यावसायिक क्षेत्र, काठमाडौँको नवशास्त्रीय बगैँचा गार्डन अफ ड्रिम्स, नारायणहिटी दरबार सङ्ग्रहालय, नेपाली राष्ट्रिय सङ्ग्रहालय, चिडियाखान वन्यजन्तु आरक्ष अथवा जू, कपन बौद्ध मठ, काठमाडौँ सहरको भ्यू देखिने चन्द्रगिरी हिल तथा केबल कार, बुढालिनीकण्ठ मन्दिर, इन्द्रचोक र असनटोलको काठमाडौँका प्राचीन प्रसिद्ध बजारहरू, भव्य तलेजु भवानी मन्दिर, विश्व प्रख्यात रमणीय पहाडी स्टेसन नगरकोट क्षेत्र,
वज्रयोगिनी मन्दिर, दक्षिण काली मन्दिर, पशुपति आर्यघाट तथा गोएश्वरी क्षेत्र, कुमारी बहार वा कुमारी घर भनेर सुन्दर प्राचीन दरबार, काठमाडौँ शहरको पुरै भ्यू देखिने सेतो गुम्बा वा अमिताभ मठ, सेतो महेन्द्रनाथ मन्दिर, सिद्धार्थ आर्ट ग्यालरी, बसन्तपुर टावर काठमाडौँ, आकाश भैरवको मन्दिर, घना जङ्गलभित्र ताजा पानीको ताल टौदह ताल, फुलचौकी काठमाडौँ पदयात्रा मार्ग, काठेसिम्बु स्तूपा, काठमाडौँ पाटन लगायतका विभिन्न सङ्ग्रहालयहरू, राष्ट्रिय वनस्पति उद्यान फुलचौकी डाँडा, 45,000 भन्दा बढी पुस्तकहरू रहेको केशर पुस्तकालय केशर महल, 143 फिट अग्लो कैलाशनाथ महादेव स्ट्याच्यु सूर्यविनायक, 55 झाले दरबार भक्तपुर, नेतापल मन्दिर भक्तपुर, टौमदी चोक भक्तपुर, विभिन्न फुलबारी पार्क तथा पिकनिक पार्कहरू, रमणीय खेल एडभेन्चर सहितको दि लास्ट रिसोर्ट, द्वारिका रिसोर्ट लगायत विभिन्न प्रख्यात रिसोर्टहरू र सर्ट ट्रेकिङका विभिन्न रुटहरू, क्यासिनो रोयल होटल याकेनेती लगायत विभिन्न आधुनिक सुविधायुक्त होटल लजहरू लगायत आदि धेरै स्थलहरू। प्रिय मित्रहरू, यो त एउटा सानो लिस्ट मात्र हुन सक्छ काठमाडौँबाट घुम्न सकिने ठाउँहरूको लागि, किनकि त्यहाँ अनगिन्ती पर्यटकमूलक स्थलहरू निर्मित छन् र कतिपय निर्माणाधीन पनि छन्। त्यसैले भन्न सकिन्छ काठमाडौँ उपत्यका पर्यटकको दृष्टिले पनि नेपालको राजधानी हो। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथै मन परेमा लाइक पनि गरिदिनु होला। हामीले यहाँ उल्लेख गरेका नेपालका टप 10 घुम्न लायक ठाउँहरूको बारेमा यहाँहरू सहमत हुनुभयो त? यदि सहमत हुनुहुन्न भने यहाँ राखिएका मध्ये यहाँको विचारमा कुन चाहिँ स्थल हटाएर कुन थप्नु उपयुक्त हुन्छ, आफ्नो फरक दृष्टिकोण भएमा सो पनि कमेन्टमा उल्लेख गरिदिनु होला भन्न चाहन्छौँ। अन्तमा सब्स्क्राइब गर्न बिर्सिनु भएको भएमा पुनः सम्झाउँदै बिदा हुन चाहन्छौँ। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै नै आउनेछौँ। यहाँहरूको सबै पलहरू सुखमय बितुन्। नमस्ते, बाई बाई।